नमस्कार आइपियू विश्लेषण कार्यक्रममा स्वागत छ म प्रजिता बुढाथोकी आजको अङ्कमा हामी आइएमई लाइफको आइपियू विश्लेषण गर्नेछौँ आम लगानीकर्तालाई कम्पनीको समग्र अवस्थाको बारेमा जानकारी गराई लगानीको धारणा बनाउन सहज गराउनु यो कार्यक्रमको उद्देश्य रहेको छ आर्थिक अभियानले तयार पारेको यस कार्यक्रममा हामी आइपियू जारी गर्न लागेका कम्पनीको समग्र अवस्थाको विश्लेषण गर्ने गर्दछौँ कार्यक्रम सुरु गरौँ कम्पनीको आइपियू निष्कासन सम्बन्धमा तयार पारिएको यो समाचारबाट लाइफ इन्सुरेन्सले सर्वसाधारणमा असार बिस गतेदेखि आइपियू बिक्री गर्दैछ कम्पनीले प्रिमियम मूल्य समेत जोडेर सर्वसाधारणमा प्रति किता दुई सय छत्तिस रुपियाँ एकानब्बे पैसामा आइपियू बिक्री गर्न लागेको हो कम्पनीले प्रतिकिता एक सय अङ्कित मूल्यमा प्रिमियम बापत एक सय छत्तिस रुपैयाँ एकानब्बे पैसा थप गरेको हो कर्मचारीहरूमा भने कम्पनीले प्रति किता एक सय अङ्कित मूल्यमै आइपिओ बिक्री गर्ने जानकारी दिएको छ जारी पुँजी चार अर्बको तिस प्रतिशतले हुने एक करोड बिस लाख किता आइपिओ सर्वसाधारणमा बिक्री गर्न कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो कुल किता सेयर मध्ये बाह्र लाख किता आइपिओ भने वैदेशिक रोजगारीमा रहेका नेपालीमा बिक्री गरिसकिएको छ वैदेशिक रोजगारीमा रहेका नेपालीमा असार एक गतेदेखि पन्ध्र गतेसम्म आइपिओ बिक्री गरिएको हो कम्पनीका कर्मचारीहरूलाई छ लाख कित्ता र सामूहिक लगानी कोषहरूका लागि समेत छ लाख कित्ता आइपिओ सुरक्षित गरी बाँकी छयानब्बे लाख कित्ता भने आम सर्वसाधारणमा सार्वजनिक निष्कासनमा लागि सर्वसाधारणमा जारी हुने आइपिओ नौ लाख साठी हजार योग्य आवेदकहरूले दस किताका दरले हात पार्नेछन् सर्वसाधारण लगानीकर्ताहरूले कम्पनीको आइपिओ खरिदका लागि न्यूनतम दस कितादेखि अधिकतम दस हजार कितासम्म माग गर्न सक्नेछन् आइपिओ बिक्री अवधि छिटोमा असार चौबिस गतेसम्म र ढिलोमा साउन चार गतेसम्मका लागि तोकिएको छ माघ बमोजिम आवेदन प्राप्त भएमा छिटो अवधि असार चौबिस गतेसम्म मात्र कम्पनीको आइपिओ बिक्रीमा रहनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल लिमिटेड रहेको छ बिक्री प्रबन्धकसँगै आइपिओ खरिदका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आशा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालयसँगै मेरो सेयर सफ्टवेयर मार्फत पनि आवेदन दिन सकिने व्यवस्था छ

आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले कारोबारका लागि स्वीकृति प्राप्त गरेको हो तत्कालीन बिमा समितिबाट जीवन बिमा व्यवसाय सञ्चालन गर्न कम्पनीले दुई हजार चौहत्तर साल असार बेस गते अनुमति पाएको थियो कम्पनीले नयाँ जीवन बिमा कम्पनीको रूपमा दुई हजार चौहत्तर साल भदो एक गतेदेखि कारोबार सुरु गरेको हो यस कम्पनीमा ग्लोबल आइएमई ब्याङ्क आइएमई जनरल इन्स्योरेन्स आइएमई हाफवे इन्भेस्टमेन्ट नेपाल एसियन डिस्ट्रिब्युटर्स प्राली जस्ता प्रतिष्ठित कम्पनीहरूको संस्थापक लगानी रहेको छ यस कम्पनीले स्थापना कालदेखि नै मुनाफा आर्जन गर्न सफल भएको छ कम्पनीको मुख्य उद्देश्य नेपालमा प्रतिष्ठित बिमा कम्पनीको रूपमा स्थापित भई बिमा सेवा उपलब्ध गराउनुका साथै बिमितहरू तथा कम्पनीका लगानीकर्तालाई उचित प्रतिफल प्रदान गर्नु रहेको छ कम्पनीमा कार्यरत कर्मचारीहरूको दक्षता अभिवृद्धि गरी बिमा बजारमा एक अग्रणी बिमा कम्पनीको रूपमा अघि बढ्ने उद्देश्य समेत कम्पनीको छ रजिस्टर कार्यालय हाफवे कम्प्लेक्स लाइनचुर काठमाडौँमा रहेको कम्पनीले तिरासीवटा शाखा कार्यालय र सन्ताउन्नवटा उपशाखा कार्यालय मार्फत सेवा प्रदान गरिरहेको छ पछिल्लो समय कम्पनीले थप एक शाखा कार्यालय र आठ उपशाखा कार्यालय खोल्न

कायम गर्नेछ जीवन बिमा कम्पनीका लागि नेपाल बिमा प्राधिकरणले गरेको व्यवस्था बमोजिम चुक्ता पुँजी पाँच अर्ब रुपियाँ कायम गर्नुपर्नेछ सर्वसाधारणमा आइपियू जारीपछि कम्पनीलाई थप एक अर्ब रुपियाँ पुँजी आवश्यक पर्नेछ चालु आर्थिक वर्ष उनासी भित्र पाँच अर्ब रुपियाँ चुक्ता पुँजी कायम गर्ने प्रक्षेपित योजना कम्पनीको छ यस आधारमा चालु आर्थिक वर्षको मुनाफाबाट बोनस बोनसियर वितरण गर्ने योजना अवस्था धारणा बनाउनका लागि अति नै महत्वपूर्ण मानिन्छ त्यसैले अब हामी कम्पनीको वित्तीय अवस्थालाई वर्षको सञ्चित नाफाको अवस्था हेर्दा कम्पनीले निरन्तर नाफा, कम्पनी नाफा बढाएको देखिन्छ आर्थिक वर्ष छ सतहत्तरमा त्रिचालिस करोड छ लाख रुपियाँभन्दा बढी सञ्चित नाफा गरेको कम्पनीले आर्थिक वर्ष सतहत्तर अठत्तरमा त्रिहत्तर करोड एकाउन्न लाख रुपियाँभन्दा बढी सञ्चित नाफा गरेको थियो आर्थिक वर्ष अठत्तर उनासीसम्म भने कम्पनीले एक अर्ब सात करोड रुपियाँभन्दा बढी सञ्चित नाफा गरेको छ यो कम्पनीको वास्तविक अवस्था हो वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रतिशत नेटवर्थ एक सय छयत्तर रुपियाँ

यस कम्पनीको सञ्चालक समितिमा संस्थापक शेयरधनी मध्येबाट मध्यबाट जना सर्वसाधारण शेयरधनी मध्येबाट मध्यबाट एकजना र स्वतन्त्र सञ्चालकका रूपमा एकजना गरी 6 जना सञ्चालक रहने हाल कम्पनीमा सञ्चालक सञ्चालक समिति रहेका छन् कम्पनीको समितिको अध्यक्षमा रामहरि अर्याल छन् संस्थापक तर्फको पचास हजार कितासेर स्वामित्व कायम गरेका अध्यक्ष अर्याल दुई हजार चौहत्तर साल असार बिस गतेदेखि अध्यक्षको जिम्मेवारीमा रहेका हुन् अध्यक्ष अर्याल नेपाल राष्ट्र ब्याङ्कको पूर्व सञ्चालक समेत हुन् सञ्चालकहरूमा दिपच चन्द्र रेग्मी उषा ढकाल र विनोद केसी रहेका छन् विनोद केसी भने स्वतन्त्र सञ्चालकको रूपमा रहेका हुन् कार्यक्रमको अन्तिम प्रस्तुतिमा सदाझै आज पनि कम्पनीको आइपिओले दोस्रो बजारमा पहिलो कारोबारका लागि कति मूल्य पाउला अब त्यसको जानकारी दिनेछु

नेप्से रहेको छ नेप्सेले कम्पनीको वास्तविक प्रतिशत नेटवर्कको आधारमा त्यसको तिन गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ यसर्थ कम्पनीको वास्तविक प्रतिश नेटवर्कको आधारमा न्यूनतम प्रत्येक किता एक सय छयत्तर रुपियाँ त्रिपन्न पैसादेखि अधिकतम प्रतियोगिता पाँच सय उनातिस रुपियाँ उनासाठी पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ पहिलो कारोबार पछिको मूल्य भने लगानीकर्ताले गरेको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धेतपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बासा सहित विदा चाहन्छु नमस्ते